नमस्कार लोकपथेष्ठमा यहाँहरू सबैलाई स्वागत छ म चिरञ्जी बेढकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु आज मिति दुई हजार असी साल चैत्र महिनाको गते शुक्रबार फाल्गुन शुक्ल पक्षको त्रयोदशी तिथि आज प्रदोष व्रत परेको छ मघानक्षत्र कौलभकरण धृतियोग चन्द्रमा सिंह राशिमा प्रवेश गरेका छन् राशिफलको सुरुवातमा मेष राशि मेष राशि उनीहरूको चन्द्रमा पाँचौँ भावमा छ पञ्चम चन्द्रमा शुभ मानिन्छ पेटको लागि चाहिँ अलिकति कष्टकारक हुनसक्छ बाँकी प्रेम अध्ययन अध्यापन सन्तान सबैको लागि शुभ छ वृष राशि वृष राशि उनीहरूको चौथो चन्द्रमा मन अशान्त हुनसक्छ शान्त रहने प्रयास गर्नुहोस् जग्गा सम्बन्धी विवादमा नपर्नुहोस् आज आमाको स्वास्थ्य र आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोस् मिथुन राशि मिथुन राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ साहसको घरको चन्द्रमाले तपाईँलाई साहसी बनाउँछ आँट्नुहोस् अगाडि बढ्नुहोस् अवश्य सफल हुनुहुनेछ कर्कट राशि कर्कट राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ धनस्थानको चन्द्रमा त्यति शुभ चाहिँ मानिँदैन खर्च अनावश्यक गराउन सक्छ तपाईँको घाँटीभन्दा माथिका अङ्गहरूको स्वास्थ्य बिगार्न सक्छ ध्यान दिनुहोला सिंह राशि सिंह राशि हुनेहरूको लागि चाहिँ निकै शुभ छ लग्नमा चन्द्रमा साहसी त्यसपछि तपाईँलाई सद्बुद्धि सद्विचार नीतिवान सबै कुराहरू दिनेछ मन आनन्दित शरीर रिफ्रेस निकै शुभ दिन रहनेछ कन्या राशि कन्या राशि हुनेहरूको बाह्रौँ चन्द्रमा कसैलाई सापट्टि दिनुभन्दा अगाडि या ऋण दिनुभन्दा अगाडि दसचोटि सोचेर मात्रै दिनुहोला तुला राशि तुला राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ आम्दानी अचानक हुनसक्छ तपाईँ प्रयास पनि गर्नुहोला चाहे प्राइभेट सेक्टर चाहे पब्लिक सेक्टर सबैतर्फबाट तपाईँलाई आम्दानीका राम्रा बाटाहरू देखिनेछन् वृश्चिक राशि वृश्चिक राशि उनीहरूको चन्द्रमा दशम भावमा छ कर्मस्थानको चन्द्रमा कर्मयोगी बन्नुहोस् काम गर्नु सफलता अवश्य तपाईँले पाउनुहुनेछ धनु राशि धनु राशि हुनेहरूको चन्द्रमा नवौ भावमा छ गाडी साटफेर गर्ने विचारमा हुनुहुन्छ या नयाँ गाडी किन्ने विचारमा हुनुहुन्छ भने तपाईँको निक लागि निकै शुभ दिन रहेको छ अगाडि बढ्नुहोला मकर राशि मकर राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ अष्टम भावको चन्द्रमा स्वास्थ्यको लागि प्रतिकूल मानिन्छ स्वास्थ्य जोगाउनु होला कुम्भ राशि कुम्भ राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा जीवनसाथीको घरको चन्द्रमा तपाईँको प्रेमको लागि विवाहको लागि र व्यवसायको लागि निकै शुभ मानिन्छ अगाडि बढ्नुहोला मीन राशि मीन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ रोग ऋण शत्रु यी सबै भावबाट तपाईँलाई माथि उठाएर रा, राम्रा अवसर दिलाउने छन् अगाडि बढ्नुहोला राशिफलमा जे जस्तो कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस् ओम नमः शिवाय